हाई दर्शक बिन नमस्ते, म गणेश नेपाली, तपाईँ हेर्दै हुनुहुन्छ गणेश नेपाली युट्युब च्यानल। गणेश नेपाली युट्युब च्यानल अन्तर्गत आज तपाईँलाई मैले सुर्खेतको थिन्चु बजारदेखि नेपालगञ्जसम्मको मैले यात्रा देखाउने छु। यो मौसम देखाउन चाहन्छु, यस्तो खालको मौसम छ। यो मौसममा सायद कतिसम्म मैले काम सक्छु, पुऱ्याउन सक्नेछु। मैले कोलपुरसम्म चाहिँ सक्छु भन्ने एउटा आर्ट छ। पानीले साथ दिएसम्म मैले चाहिँ मोबाइलमा मैले ननस्टप भिडियो देखाउने छु, लाइभ भिडियो। र यसमा चाहिँ तपाईँको मैले देखेसम्मको मैले ब्रिफिङ गर्नेछु, अब न थाहा पाएसम्मको र नथाहा पाएको कुरालाई मैले अब के बोल्ने नै छैन भन्दै अब भिडियो अगाडितिर लगाउन चाहन्छु। हुन्छ त दर्शकबिन, तपाईँलाई मैले अब यहाँबाट भिडियो सुरु गर्दैछु। मैले भिडियो चाहिँ सुर्खेतको थिन्चु बजारदेखि मैले सुरु गर्दैछु। सोच त मेरो वीरेन्द्रनगर बजार बस पार्कदेखि मैले चाहिँ कोलपुर नहुँदै कोलपुर भन्दा पनि मैले चाहिँ नेपालगञ्जसम्मको यात्रा गर्ने चाहिँ मेरो ठुलो सोकिङ थियो। तर त्यो सोकिङमा चाहिँ मैले मौसमको कारणले गर्दा र प्राविधिक अरू मौसमको कारणले गर्दा प्राविधिक मिस्टेक भएर चाहिँ मैले त्यति धेरै भिडियो त्यहाँसम्म बनाउन चाहिँ सकिनँ। तर पनि मैले सुर्खेतको थिन्चु बजारदेखि मैले तपाईँलाई ननस्टप भिडियो कोलपुरसम्म लानेछु। त्यो लाने क्रममा मैले बिचमा दुई ठाउँ मैले कट गरेको छु, एउटा हरेको आर्मी क्याम्पनिर र अर्को चाहिँ तल गएर चिसापानीको चाहिँ आर्मी क्याम्पनिर। यहाँनिर दुई ठाउँ चाहिँ अब क्यामेरा त्यहाँ देखाउन नमिल्ने भएको हुनाले मैले त्यति ठाउँ मात्रै थोरै कट गरेको छु। र बाँकी सम्पूर्ण भिडियो मैले चाहिँ यहाँबाट कोलपुरको चौरासम्मको भिडियो मैले देखाएको छु। त्योसम्म भिडियो हेरेर साथ दिनुहोला। गरी यो विशेष गरी यो भिडियो बनाउनुको उद्देश्य मेरो भनेको हजुरहरूलाई यो सुर्खेतदेखि कोलपुर जाँदासम्म कस्तो खालको बाटो छ भनेर देखाउनु चाहिँ मेरो एउटा मेन उद्देश्य हो। र त्यस पछाडिको अर्को उद्देश्य भनेको मेरो चाहिँ यसमा अहिलेको समयअनुसार मेरो भिडियोमा वाच टाइमको कमी भएको हुनाले दर्शकहरूले चाहिँ मेरा जति साथीभाइ तथा इष्टमित्रहरू हुनुहुन्छ यो भिडियोलाई सकेसम्म पुरा कति नकाटेर भिडियो हेरिदिनु होला। र अझ सक्नुहुन्छ भने यो भिडियोलाई दोहोऱ्याएर पनि हेरिदिनु होला। यो नगरी एकचोटि भिडियो चाहिँ सम्पूर्ण भिडियो हेरेर मेरो यो वाच टाइम पुऱ्याइदिनु होला। करिब मैले डेढ घन्टाको भिडियो बनाउने नै छु। यो डेढ घन्टाको भिडियोलाई हेरिदिएर चाहिँ साथ दिनुहोला भन्ने चाहिँ मैले एउटा आग्रह गरेको छु। कति पनि दुःख नमानी यो भिडियो चाहिँ पुरा हेरिदिनुको लागि म अनुरोध गर्दै भिडियो जस्ताको तस्तै लाइभ साउन्डमा मैले अगाडि बढाउन चाहन्छु। दर्शकबिन, अबको थोरै यात्रा पछाडि म चाहिँ यहाँ पुलमा आउँदैछु। यो चाहिँ टोली खोला पुल भन्छ, यो टोली खोला पुल सुर्खेतमै पर्छ।
गाडी एक्सन भयो भनेर हालेको थिएँ नि हो हिँड्किने हो यही मोडमा होला ठ्याक्कै हिँड्किन पल्टाएको थियो ड्याममा पारेर त्यही नै अनुमान गरेको सही अनुमान गरेको हजुर सायद पानी परेको जस्तो अब देखेको थियो भने सायद प्लास्टिक गर्छ अहिले हामी
हरियो बजार हो यहाँनिर चाहिँ आर्मीको ब्यारेक छ नेपाल आर्मीको त्यही भएर चाहिँ मैले भिडियो एकैछिन सुट गर्न गइरहेको छु। त्यो त भनिहाल्छ नि क्या क्यामेरा बन्द भएको छ त्यही भएर बन्द थियो। भएको रहेछ हामीले ढुङ्गा खाने ठाउँ पनि सक्यो।
सिजन क्या मैं हेरे पागल न असल जो नबोले फिर ये लाइव बुट कुरेकानी गफ गरेको पाइन्छ होइन अब मान्छे अब केही न मान्छेहरू बाटोमा अट्याउँथ्यो अब हिँडिहाल्यो अब मलाई अलिकति चुन्नीको टुप्पोले हो त म यो गरिदिन्छु चुन्नीको टुप्पोले त म अलिकति क्यामेरा पुग्छु पानी बस्छ कति राम्रो सुन्दर खालको देखियो मेरो पत्ता गयो होइन
रेनकोटको टोपीले पुरा चिप्लो भएर रेनकोटको टोपीले चिप्लो भएर हेलमेट भएर सब खस्यो क्या तल त्यही भनेर Thank you.
कसै पनि अब यहाँदेखि चाहिँ अब सुर्खेतको यात्रा सकिन्छ हाम्रो सुर्खेत जिल्लालाई सकेर अब हामीले बर्दिया जिल्लातिर चाहिँ प्रस्थान गर्छ केही समयको लागि यता सुर्खेत जिल्लाको ठाउँ पर्छ र यो यहाँनिर देखिन यो बोबै सीमा समाप्त भनेर परेको कार्यालय पनि छ यहाँनिर यो बोबै हो दाङबाट आएको बोबै हो यो हाम्रो दाङदेखि बोबैलाई चाहिँ यहाँबाट हामीले देख्न सक्छौँ यो पत्रिका भाग पनि छ बोबेको पुल हो यो हामी बोबेको पुल गरिसकेछौँ हामी फेरि यहाँबाट बर्दिया भन्ने अलिकति बर्दिया जिल्लामा हामी लाग्छौँ बर्दिया सक्यो फेरि हामी बाँकीतिर लाग्छौँ बाटो यही पर्छ बाँसको चाहिँ बबै हो खासमा झन्
Thank you.
जीवन अब यति भएपछि तपाईँको बर्दिया जिल्ला सकिएर फेरि बाँकी जिल्ला सुरु हुन्छ। सेना सकिहालेपछि बर्दिया जिल्ला सकिएर अब बाँकी जिल्ला सुरु गरिरहेको छ। सम्झनको लागि चिने मान्छेहरू हिँड्ने बेलामा चिनेको मान्छेहरूले हिँड्ने बेला प्राण मान्छे भनेर राखिदिन्छन्, कसैले अब दया धर्मले पानी खा राखिदिन्छन् होइन।
बाटो सडक पहिरो सहिरो आएको सफा गर्ने पहिरोहरू सफा गर्ने नाला बुझेको नालाहरू सफा गर्ने पाँच नम्बर प्रदेशदेखि छ नम्बर प्रदेश जोड्ने बाटो हो हेर यो त पाँच नम्बर प्रदेशदेखि छ नम्बर प्रदेश जोड्ने बाटो हो अहिले हामी पाँच नम्बर प्रदेशमा छौँ होइन यो पाँच नम्बर प्रदेश हो यो अघि जो बर्दिया जिल्ला समाप्त भयो भन्थ्यो नि बर्दिया जिल्ला भयो भन्थ्यो नि बाँके बर्दिया यो हाम्रो पाँच नम्बर प्रदेश पर्छ बबई अँ अनि ऊ छ नि त्यो सुके छ नि सुर्खेत र सल्यानजी छ नम्बर पर्दैछ कर्णाली सुर्खेत सल्यान सल्यान हजार मिटर हजार मिटर हो नि त झन्डै दुई घन्टाको भिडियो भन्छ दुई घन्टाको भिडियो बनाउनु मलाई दिनभरि लाग्ने मलाई एक दिनको काम भयो त्यो एकदम लाग्छ त्यो भिडियो चाहिँ अलिकति पावर दिन्छ कि भन्ने शङ्का लागेको छ दर्शकहरूले हेर्दै भनेपछि चाहिँ वाच टाइम राम्रो पर्ला
त्यसो पनि अब चिसो पानीको ब्यारेज पछाडिको यात्रा अब फेरि सुरु गर्दैछु यात्रा गर्दैछु छयासीमा 20 घटाएपछि 76
65 किलोमिटर यात्रा हुने
थियौँ हामीसँग सँगै बाइक बनाउने मान्छेको गाडी थियो बाइक हामी सँगसँगै आएर थियौँ भन्ने कन्ट्याक्ट थियो हुन्छ त दर्शकबिन तपाईँलाई मैले सुर्खेतको थिन्चु बजारदेखि आउँदा मैले सुर्खेत देखाएँ बर्दिया देखाएँ त्यस्तै गरेर बाँके जिल्लामा प्रवेश गरेर मैले चाहिँ कोलपुरको चौरा भन्ने ठाउँसम्म ल्याएर मैले तपाईँलाई भिडियो देखाउने नै छु। यो चौरासम्म म आइपुगेको छु। भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला र भिडियो अन्त्यसम्म हेर्नुभयो भने उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु र सक्नुहुन्छ भने फेरि एकपटक यो भिडियोलाई प्ले गरेर छोडिदिनु होला भन्न चाहिँ मैले भन्न चाहन्छु। यति भन्दै हजुरलाई मैले सुर्खेतसम्मको यात्रा यही अन्त्य गर्न चाहन्छु। सुर्खेतदेखिको यात्रा मैले कोलपुरसम्म आएर अन्त्य गर्न चाहन्छु। अब म चाहिँ यहाँदेखि भिडियोलाई अन्त्य गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, जय देश, जय युट्युब, हजुरको दिन शुभ रहोस्, मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त, नमस्ते।